यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सरकार गठनबारे प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच आज पनि छलफल हुने। काङ्ग्रेसले छाडेन प्रधानमन्त्रीको बटलाइन, सत्ता सहकार्य कमजोर हुँदै गएको माओवादीको निष्कर्ष। माओवादीले गठबन्धन तोडे, एमाले सम्हाल्न तयार। नागरिकलाई पुनः मास्क लगाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। भारतमा फैलियो कोरोना, ज्येष्ठ सदस्यका रूपमा जबरालाई राष्ट्रपति भण्डारले गराएको शपथ त्रुटिपूर्ण, राष्ट्रपति कार्यालयले ढाँट्यो। देउवा र प्रचण्ड बीच नजुटेपछि सहमति, एमालेमा खुसियाली। डेडलाइन सुरु 10 पुस 10, प्रचण्डले प्रधानमन्त्रीको अडान छाडेनन्, देउवा भएनन् तयार। देउखुरीमा तयार भयो लुम्बिनी प्रदेशको आफ्नै प्रदेश सभा भवन। तस्करको मिलिमतोमा सहकर्मी परजीको हत्या। सत्तारूढ गठबन्धनमा नयाँ प्रधानमन्त्रीका लागि देउवा र प्रचण्डले अड्काए हलो। भोलि 5 बजेसम्म नयाँ सरकार बन्नुपर्ने, राष्ट्रपति भण्डारीको आह्वान। गण्डकी काङ्ग्रेसमा दलको नेता छान्न समिति गठन गरियो। काङ्ग्रेसकी गण्डकीमा दलको नेता 12 गते छान्ने, निर्वाचन समिति गठन। अन्तत एमाले अध्यक्ष ओलीको फेरि भाग्य चम्किने सङ्केत। गठबन्धन कतिखेर टुट्ला र सरकार बनाउला भनेर ढुकेर बसेका ओलीलाई फाइदाजनक देखियो। प्रचण्ड प्रधानमन्त्री नछान्ने, देउवा दिँदै नदिने रहेपछि चुरुडको खोलमा कविता लेख्थे केपी शर्मा ओली। र अन्तत बन्ने देखियो वाम सरकार। वाम गठबन्धन गरेर सरकार बनाउने प्रचण्डको रणनीतिले काङ्ग्रेस झस्किने सङ्केत। देउवाले प्रधानमन्त्री नछाडेपछि प्रचण्डको मुड भयो ओलीसँग भेट्ने, आजै बालकोट जाने तयारी। अब हेर्नुहोस् पूरो समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा आगामी प्रदेश सभा सञ्चालनका लागि भवन निर्माणको अधिकांश काम सकिएको छ। यही भवनमा प्रदेश सभाको पहिलो बैठक बस्ने गरी तयारी गरिएको प्रदेश सभा सचिवालयले जानकारी दिएको हो। राप्ती गाउँपालिका 3 लाल मटिया स्थित राप्ती प्राविधिक शिक्षालयको 18 बिघा जग्गा त्यहाँ रहेको भवन सहित प्रदेश सरकारका लागि प्राप्त भएपछि सोही परिसरमा प्रदेश सभा भवन तयार गरिएको थियो। पूर्वाधार निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। प्रदेश सभा सचिव दुर्लभ कुमार पुणले भने आन्तरिक डेकोरेसनका अन्य सानातिना काम बाँकी छन्, केही दिनमै तयार हुनेछन्। प्रदेश सरकारले 5,20,00,000 खर्चेर प्रदेश सभा भवन तयार पारेको हो। संसद अधिवेशन र शपथ यही खुवाउने तयारीका साथ काम भएको छ। सरकारले निर्णय गर्ने समयमा सबै काम सकिन्छ, सचिवले भनेका छन्। प्रदेश सरकारलाई यो जग्गा प्राप्त भएपछि यहाँको राप्ती प्राविधिक शिक्षालयलाई सरस्वती माविमा स्थानान्तरण गरी मुख्यमन्त्री कार्यालय लगायत अन्य मन्त्रालयका लागि परिसरका संरचना प्रयोगमा आएका छन्। प्रदेश सभा भवनमा विद्युत जोड्ने, रङ रोगन, एसी राख्ने, टेबल कुर्सी, कार्पेट बिछाउने पनि काम भइरहेको बताइएको छ। दर्शक महानुभाव, त्यस गरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो कार्यकालका लागि प्रधानमन्त्रीमा दावी नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले आलोपालो प्रधानमन्त्री हुने र दोस्रो कार्यकाल प्रचण्डलाई छोड्ने गरी शर्त अगाडि सारेका छन्। तर प्रचण्डले भने पहिलो कार्यकाल आफै प्रधानमन्त्री हुनुपर्ने पुरानी अडान दोहोऱ्याएपछि कुरा मिल्न नसकेको स्रोतले बताएको छ। पछिल्लो केही दिनदेखि देउवा र प्रचण्डबीच प्रधानमन्त्री विषयमा लगातार छलफल जारी रहे पनि पहिलो कार्यकालको प्रधानमन्त्री हुने भन्नेमा विवाद सुरु हुँदै आएको छ। सोही कारण प्रधानमन्त्री विषय पेचिलो बन्दै गएको छ। संसदीय दलको नेता निर्वाचित भएकोमा बधाई दिन बिहिबार बालुवाटार पुगेका नेता
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रम भट्टराईसँगको भेटमा समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अहिले काङ्ग्रेसले प्रधानमन्त्री छान्न सक्ने अवस्था नरहेकाले प्रचण्डलाई सम्झाइदिन आग्रह गरेका थिए। प्रचण्ड भने निकटस्थसँग प्रधानमन्त्री नपाएर नपाई गठबन्धन नै तोड्न सक्ने भन्दै देउवालाई गलाउन खोजिरहेको बताइन्छ। काङ्ग्रेस उच्च स्रोतका अनुसार देउवाले दोस्रो कार्यकालको प्रधानमन्त्री प्रचण्डलाई दिन आफू तयार रहेको र अहिले आफ्नो बाध्यता बुझिदिन भन्दै भट्टराईसँग प्रचण्डलाई सन्देश पठाएका थिए। पहिलो दुई वर्ष नभई पछिल्लो तीन वर्ष प्रचण्डलाई प्रधानमन्त्री दिन तयार रहेको जनाउ देउवाले दिएका छन्। सो कुरा प्रचण्ड कहाँ पुगिसकेको तर उनले आफू जुनसुकै उपाय लगाएर भए पनि प्रधानमन्त्री बन्ने भन्दै देउवालाई मनाउन आफै बालुवाटार नियमित आउजाउ गरिरहेका छन्। प्रतिनिधिसभा निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेसभित्र सरकारको नेतृत्व आफैले गर्नुपर्नेमा सबै काङ्ग्रेसका नेता तथा सांसद एकमत छन्। सबैभन्दा ठुलो दल भएकाले तेस्रो दलको व्यक्तिलाई सुरुमै प्रधानमन्त्री छोड्दा गलत सन्देश जान सक्ने भन्दै काङ्ग्रेसभित्र पहिलो कार्यकाल कुनै पनि हालतमा पनि प्रधानमन्त्री छोड्न नहुने मत बलियो देखिएको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने गरी नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको पहिलो समय सीमा भोलि आइतबार 5 बजे सक्ने भएको छ। तर गठबन्धनमा रहेका प्रमुख दुई दल काङ्ग्रेस र माओवादी बीच सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद कायमी रहँदा शुक्रबार रातिसम्म पनि सरकार गठन अनिश्चितमा कायम रहेको छ। गत मङ्सिरको प्रतिनिधिसभा निर्वाचन अगाडि आलो पालो प्रधानमन्त्री बन्ने सहमति गरे पनि नयाँ सरकार गठनका बेला पहिलो नेतृत्वलाई लिएर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विवाद देखिएको छ। दुवै नेताले एकले अर्कासँग आफू पहिलो कार्यकालमा प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन् तर औपचारिक अनौपचारिक वार्तामा नेतृत्व लिने दावी छाड्न देउवा र प्रचण्ड तयार भएका छैनन्। बरु दुवै नेता एकअर्कामाथि निर्णायक दबाव बनाउने रणनीतिमा जुटेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवासमा देउबार प्रचण्डबीच 2 घण्टा लामो वार्ता पनि आफ्नै अडान यथावतमा रहे पनि निष्कर्षबिन भएको छ। पार्टीभित्र समेत थप छलफल गर्ने र शनिबार फेरि वार्तामा बस्ने देउबार प्रचण्ड सहमत भएका छन्। तर स्रोतका अनुसार शुक्रबारको वार्ता सकारात्मक दिशातर्फ उन्मुख छैन। बिहिबार पनि देउबार प्रचण्डबीच छलफल भएको थियो। भेटमा प्रचण्डले पहिलो कार्यकालबारे शुक्रबारसम्म अन्तिम निर्णय लिन आग्रह गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 पुसमा 10 पुस साँझ 5 बजेसम्ममा बहुमत जुटाएर संविधानको धारा 76-2 बमोजिमको सरकारमा दावी गर्ने समय सीमा दिएकी थिइन्। त्यसै अनुसार अन्तिम घडीमा नेताहरूको दौडधुप बाक्लिएको छ। दर्शक महानुभाव, त्यसैगरी एमाले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिने सङ्केत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो पोखरामा आयोजित एक कार्यक्रममा गठबन्धन सरकारको नेतृत्व गर्न नसक्ने दावी गरेका छन्। उनले गठबन्धनको भविष्य आफूले नदेखाएको बताउँदै भावी सरकार एमालेको नेतृत्वमा हुन सक्ने सङ्केत गरेका छन्। वैकल्पिक सरकारका लागि प्रयास गरिरहेको संसदको दोस्रो ठुलो शक्ति एमाले सत्ता गठबन्धन भत्काउने विषयलाई उच्च प्राथमिकतामा राखेर संवाद अगाडि बढाएको छ। निर्वाचित सांसदहरूको शपथ ग्रहण अगाडि ओली निवास बालकोटमा बसेको बैठकमा ओलीले अहिलेकै गठबन्धन कायम रहे देश असफल राष्ट्र बन्ने जोखिम बढेको औलाएका थिए। देश असफल राष्ट्र हुनबाट जोगिन अहिलेको सत्तारूढ गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्षसहित एमाले वैकल्पिक पक्षमा उभिएको हो। केन्द्रीय सचिवालयको बैठक बिहिबारको बैठकले असफल हुँदै गएको अर्थतन्त्र राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्ष निकालेको थियो। यस अर्थमा पनि एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धन भत्काएर सरकारमा जाने सम्भावनाका बारेमा पनि छलफल अगाडि बढाएका छन्। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने गरी सत्तापक्षीय दलहरू शक्ति बाँडफाँडमा लागिरहेका बेला एमालेको भूमिका कस्तो रहन्छ भन्ने चासोको विषय बनेको छ। एमाले अहिलेकै गठबन्धनले निरन्तरता पाउने कि नपाउने अनिश्चित रहेकै अवस्थामा वैकल्पिक गठबन्धनका लागि पहल गरेको छ। लामो समय सम्वाद टुटेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच राष्ट्रपति कार्यालयदेखि संसद भवनसम्मका 2 दिन यताका अनौपचारिक सम्वादले पनि यो सङ्केत प्रष्ट हुँदै गएको छ। एमाले 2-4 दिन पर्खर हेर्के नीतिमा रहेको र यो बिचमा माओवादीका शीर्ष नेताहरू अन्य दलसँग सम्वादमा जुट्ने एमाले जनाएको छ। चुनावी परिणामबाट कुनै दलको पनि बहुमत नआएको, गठबन्धनको पनि बहुमत नपुगेकाले राजनीतिक अस्थिरताको जोखिम रहेको उपमहासचिव तथा प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। अहिलेको गठबन्धन कायम रहे निर्वाचन भएको अर्थ नरहने र देश असफल राष्ट्र बन्न सक्ने उनको भनाइ छ।
अहिले गठबन्धनमा रहेका दलहरू यसलाई निरन्तरता दिनेतिरै लागेका छन्। त्यसैले हामी दुई चार दिन पर्खेर हेर्दैछौँ असफल बन्दै गएको अर्थतन्त्रलाई कसरी सही दिशामा फर्काउने, अस्थिरता र अराजकतालाई कसरी अन्त्य गर्ने भन्नेतिर हाम्रो चिन्ता छ। उनले भने एजेन्डा सम्बोधन गरेर मुलुकलाई असफल राष्ट्रबाट जोगाउन अहिलेको गठबन्धन टुट्नुपर्छ। स्थिरताका लागि आवश्यक भूमिका खेल्नुपर्ने देखियो। सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू स्खलित भएर अराजकता जन्मिँदै गयो। एमालेका उपमहासचिव तथा प्रचार विभागका प्रमुख गुरुङले भने जस्तै एमाले गठबन्धन टुटाउन काङ्ग्रेस र माओवादीभित्र खेल्ने सङ्केत गरेको छ। नेकपा एमाले काङ्ग्रेसको इतर समूहलाई उचालेर देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न सक्ने र योसँगै इतर समूहबाट सरकारको लोभ देखाएर एमाले फाइदा लिन सक्ने देखिएको छ। साथै एमाले एकीकृत समाजवादीसँग पार्टी एकीकरणको कार्ड फालेर माओवादी र यसलाई गठबन्धनबाट अलग गराउने सम्भावना बोलियो छ। यो अवस्थामा ओलीले यसका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाएर आफू प्रधानमन्त्रीको बाटो रोज्न सक्छन्, तर उनलाई यसका सामान्य नेता झलनाथ खनालले सहयोग गर्नुपर्ने देखिएको छ। यदि खनालले साथ दिए ओलीले आफू प्रधानमन्त्री बन्न प्रयास गर्ने, नत्र माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारमा जान सक्छन्। यसमा राप्रपा जसोपा र रासोपासँग पनि सहयोग लिनुपर्ने हुन्छ। पाँचले गठबन्धन फुट्दा वाम सरकार बन्ने अवस्थामा माओवादी 32, एमाले 78, रासोपा 20, जसोपा 12 र राप्रपा तथा काङ्ग्रेस बाहेकका अन्य पार्टी जोड्न सके 140 भन्दा बढी सिट हुन्छ। साना दलहरूसँग सरकार बन्छ।